मेरो परिवार स्वस्थ छ, खुशी छ। हरेक कुरामा हामी एक अर्काको हाँसो खोज्दछौँ। म कल्पना पनि गर्न चाहन्न, उनी गर्भवती हुँदा मैले उनलाई झन्डै गुमाइसकेको थिएँ। उनी कम्प छुटेर मूर्छा परेकी थिइन्। धन्न मलाई यो खतराको लक्षण हो भन्ने थाहा थियो। मैले तुरन्तै उनलाई नजिकैको स्वास्थ्य संस्था लगे। स्वास्थ्य संस्थामा श्रीमतीको नियमित गर्भ जाँच गराउँदा नै म यसबारे सचेत हुन पाएको थिएँ। म सचेत भएको हुनाले मैले सही कदम चाले र आज हामी सँगै छौँ। बेसरी टाउको दुख्नु, आँखा तिर्मिराएर धमिलो देख्नु, हात मुख सुन्निनु, अरोरो भई कम्प छुट्नु वा मूर्छा पर्नु, कडासँग तल्लो पेट दुख्नु र योनिबाट अलिकति पनि रगत बग्नु, गर्भ अवस्थामा देखा पर्ने ज्यानै जान सक्ने खतराका छवटा लक्षणहरू हुन्। यी मध्ये कुनै पनि लक्षण देखा पर्ने बित्तिकै नजिकैको स्वास्थ्य संस्थामा तुरन्तै लगिहालौँ। गर्भावस्था सुरक्षित बनाउन श्रीमानले राख्नु पर्छ चासो। यसले हुन्छ आउने दिन पक्कै उज्यालो।